ओम नमो भगवते वासुदेवाय। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अथ चतुर्दशोऽध्यायः। अथ ज्येष्ठशुक्लैकादशी कथा। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वच। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष्ववृकोदर। अहं तान् ब्रुवं तात बुभुक्षा दुस्सहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। विनोपवासं लभ्येत कथम् एकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच। यदि स्वर्गोऽत्यविष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयो उभयोरपि। भीमसेन उवाच। पितामह महाबुद्धे कथयामि तवाग्रतः। एकं भुङ्क्ते न शक्तोऽहम् उपवास कथं मम। वृकनामापि यो बन्नी ससदा जठरे मम। अतिवान्नं यदा स्नामि तदा समुपशाम्यति। एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने। येनैव प्राप्यते स्वर्गस्तत्करोमि तथा यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। श्रुता व्यास उवाच। श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया। कलो युगे न शक्यन्ते ते वै कर्तुं नराधिपः। सुखोपायं चाल्पधनम् अल्पक्लेशं महाफलं। पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयो उभयोरपि। एकादश्यां न भुङ्क्ते यो न याति नरकं तुषः। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वत्थपत्रवत्। भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। पितामह न शक्तोऽहम् उपवासे करोमि किं। ततो बहुफलं ब्रूहि प्रथमेकं मम प्रभो। विशस्ते व्यास उवाच। विशस्ते मिथुनस्थे वा शुक्ला एकादशी भवेत्। ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। स्नाने चमने चैव वर्जयितोदकं बुध। मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणि। एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं। गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्न्यूनमधिकं पीत्वा सुरापानसमं भवेत्। उपभुञ्जित नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावद् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत्। जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधि। भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो वशी। एवं कृते तु यत्पुण्यं भीमसेन शृणुष्व तत्। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति यत्र मे नास्ति संशयः। इति मां केशवः प्राह। शङ्खचक्रगदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहारं नरः पापात् प्रमुच्यते। द्रव्यशुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। वैदिकस्य कुतश्चास्ते प्राप्ते दृष्टे कलौ युगे। किन्तु ते बहुनोक्तेन वायुपुत्रः पुनः पुनः। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां शीते पक्षे ज्येष्ठस्योदकवर्जितम्। उपोष्य फलमाप्नोति तच्छृणोत्स्व वृकोदर। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर। संवत्सरेण याश्च स्युः शुक्ला कृष्णा वृकोदर। उपोषितास्ता सर्वासु एकादश्यां न संशय। धनधान्यबलायुर्दा पुत्रारोग्यधनप्रदः। उपोषितो नरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकायाः करालाः कृष्णपिङ्गलाः। दण्डपाशधरा रौद्रा नुपसर्पन्ति तं नरं। पीताम्बरधराः सौम्यस्य गृहस्था मनोजवाः। अन्तकाले नयन्तेनं मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता। जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते। कृष्णात् श्रुत्वा तथा चक्रु पाण्डवा हे वृकोदर। तथा त्वमपि भूपाल सोपवासार्चनं हरे। कुरु त्वं च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्याम्यद्य देवेश जलवर्जमुपोषणं। भुक्षे परेन्नि देवेश ह्यनन्त तव वासरात्। इत्युच्चार्य ततो मन्त्रम् उपवासपरो भवेत्। सर्वपापविनाशाय श्रद्धादमसमन्वितः। मेरुमन्दरमानं दुस्त्रियोऽथ पुरुषस्य वा सर्वं तद्भस्मतां याति एकादश्या प्रभावतः। सकाञ्चनः प्रदातव्यो घटो वस्त्रेण संवृतः।
तो यस्य नियमं तस्यां कुरुते वै स पुण्यभाग फलकोटि सुवर्णस्य यामे यामे स्नुते फलं स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः तत्सर्वं चाक्षयं प्रोक्तम् एतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जलैकादशी निप उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात् सुवर्णमन्नं वासांसि यदंस्यां सम्प्रतीयते तस्यैव कुरुच श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत् एकादशी दिने योन्नं भुङ्क्ते पापं भुनक्ति सः यः लोके स चाण्डालो मृतः प्राप्नोति दुर्गतिं ते प्रदास्यन्ति दानानि द्वादशीं सम्पोष्य च ज्येष्ठे मासिषि ते वक्षे प्राप्स्यन्ति परमं पदं ब्रह्मः मध्यवस्थेनो गुरुद्वेष्टा सदा नृति मुच्यते पातकै सर्वे द्वादशी उपोषिता विशेषं शृणु कौन्तेय निर्जल एकादशी हने तत्कर्तव्यं नरस्त्रीभिः श्रद्धातमसमन्वितः जलसायी तु सम्पूज्यो देहाधेनुस्तन्मयी प्रत्यक्षं वा निपश्रेष्ठधृघृतधेनुरथापि वा दक्षिणा विश्वश्रेष्ठाभिर्मिष्टान्नैश्च पृथग्विधैः तोषणीया प्रयत्नेन द्विजा धर्मवृताम्बरं तुष्टो भवति वै क्षिप्रं तुष्टैर्मुक्ष्यदो हरि आत्मद्रोहकृतैस्तैस्तु येनैर्सा समुपोषिता या पापात्मानो दुराचारा दुष्टास्ते नात्र संशयः कुलानां च शतं साग्रम् अनाचाररतं सदा आत्मना सह सन्नीतं वासुदेवस्य मन्दिरं शान्तैर्दानपरैश्चैव अर्चद्भिश्च तथा हरिं कुर्वद्भिजागरं यात् रात्रौ ये नरैः समुपोषिता अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिने उपानहं च यो दद्यात् पात्रभूते द्विजोत्तमे ससौवर्णेन यानेन स्वर्गलोकं व्रजेत् ध्रुवं यस्यैवां शृणुयात् भक्त्या यस्यापि परिकीर्तयेत् उभौ तौ स्वर्गतौ स्यादां नात्र कार्या विचारणा यत्फलं तु सिनीवाल्यां राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लवेन् मर्त्यस्तदस्य श्रवणादपि नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्धयिष्यामि वै जलं केशवप्रीणनार्थाय अन्यथा च मनादृते द्वादश्यां देवदेवेश पूजनीयस्त्रिविक्रमः गन्धपुष्पैस्तथा दीपैर्बारिभिः प्रीणयेद् हरिं पूजयित्वा विधानेन मन्त्रमेतम् उदीरयेत् देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भप्रदानेन नयमां परमां गतिम् ततः कुम्भा प्रदातव्या ब्राह्मणेभ्यः सुशक्तितः सान्ना वस्त्रयुता भीम छत्रोपानत्फलान्विताः दानान्यफन्यानि देयानि जलधेनुर्विशेषतः बहुजयित्वा ततो विप्रान् स्वयं भुञ्जितवाग्यतः एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्तः पदं गच्छन्तनामयं ततः प्रभृति भीमेन कृता एकादशी शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूव इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे ज्येष्ठशुक्लनिर्जलैकादशी महात्म्यं सम्पूर्णम्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ चतुर्दशोऽध्यायः। श्रीकृष्णचन्द्र भगवान को, राधारमण भगवान को। श्री भीमसेनजी महाराजले प्रश्न गर्नुहुन्छ, हे महान बुद्धि हुनुभएका, जसको बुद्धि सदैव भगवानमा नै रमण गर्ने खालको छ, त्यस्ता महान बुद्धि हुनुभएका हे पितामह, हे व्यासजी। युधिष्ठिर, आमा कुन्ती तथा द्रुपद नन्दिनी द्रौपदी आदिले विभिन्न व्रतहरूको पालना गर्दछन्। अर्जुनले, नकुलले, सहदेवले एकादशीमा कदापि पनि भोजन गर्दैनन् र मलाई पनि हे दाजु भोजन नगर्नु भनेर प्रेरणा गर्दछन्। तर मेरो पेटमा वृको नाम गरेको अग्नि बसेका हुनाले त्यसलाई समन गर्नका निम्ति मलाई भोजन आवश्यक परिरहन्छ। त्यसकारणले गर्दा हे भगवान, दानम दास्यामि विधिवत पूजयिष्यामि केशवम, म विधिवत दान गर्नेछु, भगवानको पनि अर्चना गर्नेछु। तर बिना उपवास नबसिकन कसरी भगवानलाई प्राप्त गर्न सक्दछु, यसका बारेमा मलाई बताउनुहोस् भनेर जब भीमसेनले भन्नुहुन्छ, तब भीमसेनको यस्तो कुरा सुनिसकेपछि व्यासजीले भीमसेनलाई बताउनुहुन्छ, हे भीमसेन, यदि स्वर्गोत्तविष्टस्ते, यदि तिमीलाई स्वर्गको कामना छ भने, तिमीलाई स्वर्ग प्रिय छ र नरकमा जानु छैन भने कदापि पनि एकादश्यां न भोक्तव्यम पक्षयो उभयोरपि। एकादशीमा दुवै पक्षमा
दुवै पक्षमा कृष्ण पक्ष र शुक्ल पक्षमा पर्ने जो एकादशी छिन् त्यस्तो एकादशीमा अन्नलाई त्याग गर्नु, भोजन नगर्नु भनेर भन्नुहुन्छ। त्यसपछि भीमसेनले फेरि भगवान व्यासजीसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, म असमर्थ छु। वृक, म उपवास गर्नका निम्ति अशक्त छु। मलाई केही सानो कुराले कसरी बरु दान गर्न समर्थ छु, विभिन्न दानहरू गर्न सक्दछु, भगवान हरिको स्तुति गर्न सक्दछु, प्रार्थना गर्न सक्दछु, तर मैले कदापि पनि यो व्रतलाई नियमलाई आचरण गर्न सक्दिनँ। त्यसकारणले गर्दा मैले कसरी श्रेयलाई प्राप्त गर्न सक्छु त्यसका बारेमा मलाई बताउनुहोस् भनिसकेपछि व्यासजीले फेरि भीमसेनलाई उत्तर दिनुहुन्छ, श्रुतामी मानवा धर्म। हे भीमसेन, हे पाण्डुपुत्र, विभिन्न मानव धर्मका बारेमा मैले सुनेको छु, तिमीलाई सुनाएको पनि छु। वैदिक धर्मको बारेमा तिमीले सुनेका पनि छौ। त्यसकारणले गर्दा त्यस्ता वैदिक धर्महरू कलियुगमा गर्न सकिँदैन। सुखको उपाय के हो त भन्दा अत्यन्त थोरै धन भए पनि पापलाई प्रक्षालन गर्न सक्ने, महाफललाई प्रदान गर्न सक्ने, अल्प क्लेश सम्पूर्ण क्लेशलाई नष्ट गर्न सक्ने र पुराणहरूको पनि सार भएको सारभूत तत्त्वका बारेमा म बताउँदछु। त्यो के हो त भन्दा एकादश्याम नभुञ्जित, एकादशीका दिन भोजन नगर्नु। जसले एकादशीका दिन भोजन गर्दछ त्यस्तो व्यक्ति नरकमा गएर पर्दछ, नरकमा झर्दछ। त्यसकारणले गर्दा एकादशीमा भोजन नगर्नु भनेर भीमसेनजीलाई फेरि भन्नुहुन्छ। त्यस्तो सुनिसकेपछि जसरी हावा लाग्दा पिपलको पात काँप्दछ, पिपलको पात हल्लिन्छ, थरथर काँपेको जस्तो देखिन्छ, त्यसरी नै भीमसेनजी काँप्नुहुन्छ। हे व्यासजी, त्यस्तो हो भने मैले स्वर्ग प्राप्त गर्नेवाला छैन, मैले नरक प्राप्त गर्नेछु। त्यसकारणले गर्दा मेरो लागि के ठिक हुन्छ, मैले भगवानको धामलाई कसरी प्राप्त गर्न सक्दछु त्यसका बारेमा बताउनुहोस्। म उपवास गर्नका निम्ति असमर्थ छु, किन भन्दा वृक नाम गरेको मेरो जठराग्निमा वृक नाम गरेको अग्नि बसेको छ, जसले जति पनि भोजन भयो, जति भोजन खुवायो उति त्यो समन हुन्छ, त्यति शान्त हुन्छ। भोजन गरिएन भने त्यो ज्वाला बढ्दै जान्छ र म त्यो भोजन गर्न नपाएका कारणले गर्दा मलाई कुगति हुन्छ जस्तो लाग्दछ। त्यसकारणले गर्दा मलाई गाह्रो पर्दछ। मेरा लागि बहुफलम ब्रूहि, धेरै प्रकारको फल प्रदान गर्ने एउटा यस्तो व्रतका बारेमा बताउनुहोस् जसले मेरो यो पापलाई पनि समन गरोस् र मलाई पनि के नलागोस् त भन्दा त्यो कर्म गरे बापत पुण्य प्राप्त होस्, मलाई पाप नलागोस् भनेर भन्नुहुन्छ। त्यसपछि व्यासजीले भीमसेनलाई उपदेश दिनुहुन्छ। वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी पर्दछिन् त्यस समयमा निर्जल रहेर जललाई त्यागेर व्रतको उपासना गर्नुपर्दछ। र जललाई नुहाउँदा र आचमन गर्दा बाहेक अन्य समयमा जलको त्याग गर्नुपर्दछ। गोकर्णकृत हस्तेन मासमात्रम जलम भवेत्। गाईको कान जसरी यसरी आचमन गर्दा मात्रै जलको पान गर्नु, अन्यथा जललाई त्याग गर्नु। जसले जल पान गर्दछ त्यसले सुरापान गरेको सम्म फल सुरापान गरेको जस्तो हुन्छ। त्यसकारणले गर्दा र उपवास बसेका बेलामा अन्न नखानु, अन्न खाइयो भने गरेको जो जति पनि उपवासको फल हो त्यो पाइँदैन। त्यसकारणले गर्दा अन्नलाई त्याग्नु। उदयम यावत् वर्जयित्वा तथोदकम। एकादशीको उदयदेखि द्वादशीको उदय नहुन्जेलसम्मका निम्ति भनेर जललाई त्याग्नु, भोजनलाई त्याग्नु। त्यसो गरियो भने एकादशीको फल प्राप्त गर्न सकिन्छ। प्रभाते द्वादशीको दिनमा बिहान उठ्नु, स्नान गर्नु, स्नान गर्नु, जपादि गर्नु र ब्राह्मणलाई दान गर्नु, भोजन गराउनु र त्यसपछि मात्रै आफूले भोजन गर्नु भनेर भन्नुहुन्छ। संवत्सरस्य मध्ये एकादश्यो भवन्ति वै तासाम फलमवाप्नोति अत्र मे नास्ति संशयः। एक वर्षभित्र जति पनि एकादशी पर्दछन् ती सम्पूर्ण एकादशीको फल प्राप्त गर्ने इच्छा छ भने मानिसले के गर्नु पर्दछ त भन्दा निर्जला रहेर त्यो निर्जला एकादशीको जल पनि नपिकन निर्जला एकादशीको व्रतको पालना गर्नु पर्दछ। इतिमाम केशव प्राह। यसरी मलाई
केशव भगवानले भन्नुभएको हो, शङ्ख चक्र गदा धारण गर्नुभएका भगवानले भन्नुभएको हो। त्यस कारणले गर्दा सम्पूर्ण भगवानका वचनलाई मान्नका निम्ति, हामी भगवानकै शरणमा पर्नका निम्ति एकादश्याम निराहार, एकादशीका दिन निराहार बसेर पापात प्रमुच्यते, सम्पूर्ण पापबाट पनि छुट्दछ। त्यस कारणले गर्दा द्रव्य शुद्धिका निम्ति स्मार्त विधिविधान, सम्पूर्ण विधिविधानले केही पनि काम गर्न सक्दैन। वैदिक क्रियाकर्महरू बिल्कुल लोप भइसकेको छ। त्यस कारणले गर्दा सम्पूर्ण जति पनि आफ्नो गेह र देहलाई शुद्ध गर्नका निम्ति एकादशीको व्रत बस्नु पर्दछ। त्यस कारणले गर्दा जुन फल निर्जला एकादशीको व्रत बसेर पाइन्छ, त्यो फल सम्पूर्ण सारा तीर्थहरूमा स्नान गरेर जति फल प्राप्त गरिन्छ त्यति फल, त्योभन्दा पनि धेरै फल निर्जला एकादशीका दिन निर्जल रहेर व्रतको उपासना गर्नाले प्राप्त हुन्छ। हे वृकोदर, फेरि भन्नुहुन्छ व्यासजीले, हे वृकोदर, हे भीम, सबै फलहरू प्राप्त गर्नका निम्ति वर्षभरि एकादशीको व्रत विधिपूर्वक वर्षभरि यदि एकादशीलाई पुरा गर्दछ भने ऊ धनधान्य, बल, आयु, पुत्र, आरोग्य र धनले युक्त हुन्छ। एकादशी उपोषितास्ता सर्वास्यु एकादश्याम न संशय, धन धान्य, बल, आयु आदि प्राप्त हुन्छ। त्यस कारणले गर्दा उपोषित नरव्याघ्र इति सत्यम वदामि ते यमदूता, यदि एकादशीलाई उपासना गरियो भने हामीले यमका दूत भएका, ठुला शरीर भएका, हेर्दै डरलाग्दा काला कृष्ण पिङ्गला त्यस्ता यमदूतहरूलाई देख्न पर्दैन, जो दण्ड र पाशोलाई हातमा लिएर रौद्र हेर्दै डरलाग्दा भएर आएका छन्, त्यस्ता यमराजलाई देख्न पर्दैन। र जो भगवानका अत्यन्त प्रिय भक्त छन्, त्यस्ता भक्तलाई लिनका निम्ति अन्तिम कालमा को आउँदछन् त भन्दा वैष्णवीम पुरीम, वैष्णवका भगवानका विष्णुका पुरीबाट, नगरबाट पहेँलो कपडा वस्त्र लगाएका, हेर्दै हेरौँ लाग्ने, समा छुँ लाग्ने, नजिकमा जाउँ लाग्ने त्यस्ता दिव्य पुरुषहरू आउनुहुन्छ। त्यस कारणले गर्दा अन्तकाले नयन्तेनम मानवम वैष्णवी पुरीम, अन्तकालमा वैष्णवपुरमा जान छ भने त्यस्ता व्यक्तिहरूले सोपोष्य उदकवर्जिता, त्यसरी उपासना गर्नुपर्दछ। कस्तो एकादशीको भन्दा उदकवर्जिता निर्जला एकादशीको उपासना गर्नु। जलधेनुम ततो दत्वा सर्व पापै प्रमुच्यते, जलधेनुको दान गर्नु। र कृष्ण भगवानले पनि मर्ने बेलामा त्यस्ता व्यक्तिले चाहिँ भगवानको लोकलाई प्राप्त गर्दछ, जसले जलले भरिएको घडा दान गर्दछ, गाई दान गर्दछ भने त्यस्ता व्यक्ति पनि सबै पापबाट छुट्दछ। कृष्णबाट उपदेश पाएर अन्य पाण्डवहरूले तथा त्वमपि भूपाल, अन्य पाण्डवहरूले जसरी व्रतको उपासना गर्दछन् त्यसरी तिमीले पनि सबै पापको शान्तिका निम्ति निर्जला एकादशीको नियमलाई पालन गर्नुपर्दछ। हे देवदेवेश, त्यसपछि जब व्यासजीले भीमसेनजीलाई सबै एकादशी र सम्पूर्ण तीर्थहरूमा स्नान गरेर सम्पूर्ण एकादशीहरूको व्रत गरेर जुन फल प्राप्त हुन्छ त्यो फल निर्जला एकादशीको व्रत गरेर प्राप्त हुन्छ भनेर निर्जला एकादशीको विशेष महत्त्व गान गर्नुहुन्छ। निर्जला एकादशीका बारेमा यस्तो विशेष महत्त्व थाहा पाइसकेपछि सम्पूर्ण बाधाको निवृत्तिका निम्ति भनेर भीमसेनजीले पनि निर्जला एकादशीको के गर्नुहुन्छ त भन्दा त्यस दिनदेखि निर्जला एकादशीको व्रत आरम्भ गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हे भगवान, अब म पनि पानी नपिइकन निर्जला एकादशीको व्रत बस्ने गर्दछु। हे देवदेवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै, हे भगवानको तिथि परेको दिनदेखि दोस्रो दिन मात्रै मैले चाहिँ केही भोजन गर्नेछु भनेको एकादशीको दिनदेखि, एकादशीको दिन पूर्ण उपासना गरेर द्वादशीका दिनमा मात्रै स्नान आदि गरेर दान आदि गरेर त्यसपछि मात्रै ब्राह्मण आदिलाई भोजन आदि गराएर मात्रै मैले उपवासलाई अन्त्य गर्नेछु। इन्द्रिय आदिलाई संयम रहेर व्रतको तत्पर पालना गर्नेछु। स्त्रीको होस् अथवा पुरुषको होस्, जति पनि पाप छ ती सम्पूर्ण पापलाई नष्ट गर्नका निम्ति यहाँ त के भन्नुहुन्छ त भन्दा सुमेरु पर्वत, मन्दराचल पर्वत जत्रा पापहरू पनि एकादशीको व्रतको प्रभावले सम्पूर्ण पापहरू भस्म हुन्छन्। त्यस कारणले गर्दा र शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुवर्णको घडा दान गर्ने र पूर्ण घडा दान गर्ने आदिको पनि नियमहरू बताउनुहुन्छ। त्यस्ता व्यक्तिहरू पुण्यका भागी हुन्छन् भनेर बताउनुहुन्छ। जसले यस
निर्जला एकादशीमा प्रहर प्रहरमा स्नान गर्दछ, प्रहर प्रहरमा दान गर्दछ, जप गर्दछ, होम गर्दछ भने त्यसले करोडौँ पल सुवर्ण दान गरेको, करोडौँ पल सुवर्ण दान गर्दा जति फल प्राप्त हुन्छ त्यति नै फल प्राप्त गर्दछ। त्यसरी नै कृष्ण तत्सर्वम चाक्षयम प्रोक्तम। त्यस कारणले गर्दा निर्जला एकादशीको व्रत जसले गर्दछ त्यसको पुण्य अक्षय हुन्छ, अविनाशी हुन्छ र सम्पूर्ण धर्मको प्रयोजन, सम्पूर्ण पापलाई पूर्ति गर्दछ र धर्मलाई उत्तरोत्तर वृद्धि गराउँदछ। त्यस कारणले गर्दा सकेसम्म सुवर्ण आदिको सकेसम्म एकादशीको व्रत बस्नु र सक्नेले सुवर्ण आदिको दान गर्नु, अन्न दान गर्नु, वस्त्र दान गर्नु, सम्पूर्ण दानहरू गर्नु। र यी दानहरू कस्ता हुन्छन् त भन्दा अक्षय हुन्छन्, कहिल्यै पनि क्षय नहुने, नष्ट नहुने खालका हुन्छन्। जसले एकादशीको दिन अन्न खान्छन्, यहाँ भन्नुहुन्छ जसले एकादशीका दिन अन्नलाई भोजन गर्दछन् त्यस्ता व्यक्तिहरूले पापलाई भोजन गर्दछन्। तस्यैव च कुरुश्रेष्ठ सर्वं चाप्येषं भवेत्। एकादशी दिने यह अन्नम भुङ्क्ते पापम भुनक्ति छ। जसले एकादशीका दिन अन्न भोजन गर्दछ त्यस्ता व्यक्तिले पापको भोजन गर्दछ, पाप खान्छ। त्यस कारणले गर्दा सकेसम्म अन्नलाई त्याग गर्नु पर्दछ र जसले अन्नलाई खान्छ त्यो व्यक्ति यस लोकमा चाण्डाल समान हुन्छ र मरेपछि परलोकमा पनि दुर्गति प्राप्त गर्दछ। र अन्य द्वादशी विद्या एकादशीको दिन व्रत बसेर जसले दानहरू दिन्छन् र विभिन्न कार्यहरू गर्दछन् भने त्यस्ता व्यक्तिहरूले पनि भगवानको धामलाई प्राप्त गर्दछन्। त्यस कारणले गर्दा अन्नलाई त्याग्नु पर्दछ। र जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत भनेको निर्जला एकादशीको व्रत जसले पालना गर्दछन् त्यस्ता व्यक्तिहरूले मोक्षको गतिलाई प्राप्त गर्दछन्। ब्रह्महत्या, सुरापान अनि त्यसपछि गुरुसँग द्वेष गर्ने, मद्यप अनि स्तेनह चोरी गर्ने त्यस्ता व्यक्तिहरू पनि, सधैँ झुटो बोल्ने व्यक्तिहरू पनि सम्पूर्ण पापहरूबाट त्यस्ता व्यक्तिहरूको सम्पूर्ण पापहरू प्रक्षालित हुन्छन्। कसरी प्रक्षालित हुन्छन् त भन्दा यदि उसले भगवानको यस एकादशीको व्रतको पालना गर्दछ भने उसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। त्यस कारणले गर्दा संयम भएर व्रतको उपासना गर्ने, जलपूर्ण घडाको दान गर्ने, गोदान गर्ने, त्यसरी गरियो भने घिउलाई गो नभए गाई दान गर्न नसके घृत दान गर्नु, घिउले भरिएको घडा दान गर्नु भनेर विभिन्न दक्षिणाहरू दान गर्नु र ब्राह्मणलाई मिठो भोजन गराएर त्यसपछि आफूले भोजन गरियो भने यसले मोक्ष प्रदान गर्दछ। हामीले मोक्ष प्राप्ति गर्न सकिन्छ। श्री कृष्णचन्द्र भगवानको श्री एकादशी महिमाको जय हो। त्यसपछि एकादशीको व्रत जसले एकादशीको व्रत गर्दैन उसले आत्मद्रोह गरेको जस्तो हुन्छ र त्यस्ता व्यक्तिहरू पापका भागी हुन्छन्, दुराचारी हुन्छन्। यस्तो कुरामा कुनै पनि शङ्का छैन। र जसले निर्जलाको व्रत पालन गर्दछ उसले आफ्ना कुलमा भएका सम्पूर्ण पापहरूलाई नष्ट गर्दछ। 101 पितृहरूलाई आफ्नै साथमा वासुदेव भवनम, वासुदेव भगवानको भवनमा वैकुण्ठ धाममा लिएर जान्छ। र जसले शान्त चित्तले यसको दान गर्दछ, हरिको पूजा गर्दछ र रातभर जागराम रहेर मनुष्यले जसले निर्जलाको व्रतको पालना गर्दछ भने त्यस्ता व्यक्तिले खानपान आदि नियन्त्रण गर्दछ, शय्या दान आदि गर्दछ, कमण्डलु आदि दान गर्दछ। त्यस्तो दान गर्नाले उसको दान कस्तो त हुन्छ त भन्दा अक्षय हुन्छ र उसले सुवर्णको विमानमा चढेर भगवानको त्यो धाममा जान पाउँदछ। र यसमा जसले यस कथालाई विधिपूर्वक भक्तिपूर्वक श्रवण गर्दछ भने त्यस्ता व्यक्तिहरू पनि भगवानको दिव्य लोकमा जान्छन्, स्वर्गमा जान्छन्, नरकमा पर्नु पर्दैन, झर्नु पर्दैन। र जुन फल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण हुँदाखेरि जुन फल लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल प्राप्त गर्दछ त्यही फल निर्जला एकादशीको कथा सुनेर प्राप्त गर्न सकिन्छ। निर्जलाको बिहानै दत्युन आदि गरिसकेपछि अनि बल्ल सङ्कल्प प्रतिज्ञा गरेर एकादशीमा निराहार वस्तु जललाई पनि त्यागिदिनेछु भनेर यस्तो व्रत लिएर त्यो व्रतका निम्ति तत्पर हुनुपर्दछ। त्रिविक्रम भगवानको पूजा गर्नुपर्दछ। श्रीखण्ड चन्दन आदिले भगवानलाई
प्रसन्न बनाउनु र ऋषिकेश इन्द्रियहरूलाई पनि संयम गर्न सक्ने जसमा शक्ति छ। हे भगवान, तपाईले यो संसारबाट मलाई छुटाएर विषय विषको संसारबाट आराम दिनका निम्ति, विश्राम दिनका निम्ति आफ्नो धाममा लिएर जानुहोस्। नयमाम परमाम गति, मलाई त्यो धाममा लिएर जानुहोस् भनेर भगवानसँग प्रार्थना गर्ने, भगवानसँग प्रार्थना गरिसकेपछि गर्ने र व्रतलाई पालना गर्ने र भोलिपल्ट जति पनि दान आदिको विधानहरू छ त्यसलाई पनि गर्ने, छाता आदिको दान गर्न सकिन्छ भने त्यो पनि गर्ने भनेर दानका विभिन्न दानहरूका माध्यम, दानहरू कसरी गर्ने भन्ने कुरा, दानहरूलाई गर्ने भन्ने कुरा बताउनुहुन्छ। र सकेसम्म दान गरिसकेपछि, ब्राह्मणहरूलाई भोजन गराइसकेपछि आफूले पनि भोजन गर्दा मौन रहनु र भोजन गर्नु भनेर बताउनुहुन्छ। र पापबाट छुटेर भोजन गराउनाले सम्पूर्ण पापबाट छुटेर अविनाशी दिव्य धामलाई प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। र त्यसै दिनदेखि भीमजीले पनि अन्य एकादशीमा व्रत बस्न नसके पनि निर्जला एकादशीका दिन निराहार रहेर केही पनि भोजन भक्षण नगरिकन जल आचमन गर्दा मात्रै, सुरुमा जल स्नान गर्दा र आचमन गर्दा मात्र जलको ग्रहण गरेर अरू बेलामा जललाई त्यागेर पूर्ण निर्जला एकादशीको पूर्ण व्रत पालना गरेर द्वादशीका दिन सम्पूर्ण विधि विधानले बताइएका दानहरूलाई पालना गरेर उहाँले निर्जला एकादशीको पालना गर्न लाग्नुभयो भनेर यहाँ बताउनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको जय हो, राधा रमण भगवानको जय हो, मुक्तिनाथ भगवानको जय हो। यसरी हामीले पनि आज श्री निर्जला एकादशीका बारेमा सम्पूर्ण कुराहरू सुनिसकेका छौँ। निर्जला एकादशीको महत्त्व के रहेको छ, निर्जला एकादशीका बारेमा पुराणमा के कस्ता वर्णन भएका छन् र निर्जला एकादशी भनेको के हो त भन्ने कुरालाई हामीले जानिसकेका छौँ र हामीले पनि निर्जला एकादशीको पालना गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको, राधा रमण भगवानको ओम।